कालेबुङ शहरमा भोलिदेखि लकडाउनलाई अझ कठोरताको साथमा लागू गरिने भएको छ। आज यहाँको ट्रेजरी कन्फरेन्स हलमा सम्पन्न भएको उच्च स्तरीय बैठकपछि यस्तो निर्णय लिइएको हो। विश्व स्वास्थ्य संगठनका सर्भिलेन्स मेडिकल अफिसर डाक्टर शुभेन्दु रोयको विशेष उपस्थितिमा सम्पन्न आजको बैठकमा कालेबुङ जिल्लापाल आर विमला, जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई, नगरपालिकाबाट कार्यकारी अधिकारी दिव्येन्दु दास, स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा, अतिरिक्त जिल्लापालहरू, एसडीओ, जिल्ला मुख्य चिकित्सा अधिकारी डाक्टर पीके बराई तथा डिप्युटी सीएमओएस लगायत अन्य सम्बन्धित विभागीय अधिकारीहरू उपस्थित रहेका थिए। बैठकमा कालेबुङ शहरलाई अब कन्टेन्जेन्ट जोन अनि बफर जोन अर्थात् आकस्मिक क्षेत्र अनि मध्यवर्ती क्षेत्रमा छुट्याइनेछ। कन्टेन्जेन्ट जोन भृगुनाथ सिंह ज्वेलर्स परिवारको घरदेखि 3 किलोमिटरको दूरीसम्म रहनेछ। त्यस्तै प्रकारले बफर जोनमा सिंह परिवारको घरदेखि 5 किलोमिटरको दूरीसम्म चिन्हित गरिनेछ। यसमा कन्टेन्जेन्ट जोनमा लकडाउनको जुन नियम अहिले लागू भइरहेको छ त्यसमा अझ कडाई गरिनेछ। जहाँ कुनै सरकारी कार्यालय छ भने त्यहाँ केवल 25% एटेन्डेन्ट लिएर कार्यालय बन्द राखिनेछ तथा कुनै पनि व्यापारिक प्रतिष्ठानहरूमा सोसियल डिस्टेन्सिङलाई अझ कठोरताको साथ पालन गरिनेछ। बफर जोनमा अहिलेको लकडाउन यथास्थितिमा चल्नेछ। यसबारे जिल्लापाल आर विमलाले अधिक जानकारी दिएकी छिन्। साथै नगरपालिकाका स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बाले यस विषयमा विस्तृत रूपमा जानकारी गराएका छन्। विशेष गरी आज डिएम अफिसको ट्रेजरी कन्फरेन्स हलमा वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट डाक्टर शुभेन्दु आउनु भएको थियो र हाम्रो डिस्ट्रिक्ट अथोरिटिज डिएम म्याडम, एडिएम सरहरू है, सिएमएच, म्युनिसिपालिटी, पुलिस, म्युनिसिपालिटीबाट एक्जिक्युटिभ अफिसर, साथै म पनि थिएँ, हेल्थ अफिसर कालिम्पोङ म्युनिसिपालिटी, र हामी सबै बसेर यो जुन चाहिँ अहिले भइरहेको कोभिड-19 को अब यसको फलोअप मपिङ अप भन्छ यसलाई कस्तो पाराले गर्नुपर्ने भनेर वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट आएको डाक्टर शुभेन्दुले आज हामीलाई विशेष अब मपिङ अप अपरेसनको लागि उहाँले के गर्नुपर्ने भनेर हामीले जानकारी दिनुभयो। र यसको लागि हामीले गत 3 दिनदेखि नै एउटा कम्युनिटी सर्भिलेन्स गरिरहेको थियौँ। कम्युनिटी सर्भिलेन्समा हामीले विशेष गरी दुई किसिमको बिमारी, एउटा आइएलआई इन्फ्लुएन्जा लाइक इलनेस अनि अर्को सारी भन्छ। सारी भनेको सिभियर एक्युट रेस्पिरेटरी इलनेस। यो दुइटै बिमारी चाहिँ यो सर्दी, ज्वरो है रिलेटेड जुन चाहिँ बिमारीहरू हुन्छ है, यो लिएर हाम्रो 3 दिनको सर्भे चलिरहेको थियो र आज 4था दिन सर्भे हो। र भोलिदेखि चाहिँ अब यो जुन चाहिँ जहाँनिर चाहिँ यो कोभिड-19 को पोजिटिभ केस भयो, जो भित्र जानुभयो सुनिता देवी सिंह, उहाँ 11 नम्बर वार्डमा बस्नुहुन्थ्यो, उसको परिवार 12 नम्बरमा सँगसँगै छ, 11 र 12 वार्ड। यसलाई चाहिँ एपी सेन्टर दिएको छ वर्ल्ड हेल्थ अर्गनाइजेसनले। एपी सेन्टर लिएर चाहिँ यो एपी सेन्टर जुन चाहिँ 3 किलोमिटरको दायराभित्र पर्छ है, जुन वार्डहरू है, विशेष गरी अब यसको एपी सेन्टरको वरिपरि नर्थपट्टि उत्तरपट्टि पर्ने 1 नम्बर, 2 नम्बर, 3 नम्बर र भालुखोप ग्राम पञ्चायत जुन चाहिँ ब्लक 1 मा पर्छ, र साउथपट्टि पर्ने वार्ड नम्बर 10 डुङ्ग्रा खासमूल जिपी र ब्लक 1, इस्ट पूर्वपट्टि पर्ने वार्ड नम्बर 2, 4, 5, 6, 7 अनि वेस्टपट्टि पर्ने वार्ड नम्बर 12, 13, 14। यो यति एरिया 3 किलोमिटर दायरा बस्ने यो एरिया चाहिँ एउटा कन्टेनमेन्ट जोन भनेर यसलाई लिएको छ आजको मिटिङमा। हजुर। र त्यो 3 किलोमिटरको बाहिरपट्टि 5 किलोमिटर एपी सेन्टरदेखि 5 किलोमिटर रेडियस पर्नेलाई चाहिँ बफर जोन। तर बफर जोन डल्लै नै कालिम्पोङ म्युनिसिपल एरिया नै बफर जोनमा पर्छ। यो चाहिँ एउटा जोग्राफिक एन्क्लोजर अफ द कन्टेनमेन्ट एन्ड द बफर जोन हो। र अब यो कन्टेनमेन्ट जोन जुन चाहिँ एपी सेन्टर जहाँनिर केस भयो है, यो केसको एपी सेन्टरको यो 3 किलोमिटर दायराभित्र चाहिँ अब के भोलिदेखि के एक्टिभिटिज हुनुपर्ने, यो विशेष गरी लिएर एडमिनिस्ट्रेसनको, हेल्थको होइन, यो लिएर ल एन्ड अर्डरको के कस्तो हुनुपर्ने,
भनेर यसको विस्तृत जानकारी दिएको थियो। र विशेष गरी यो जोग्राफिक एन्क्लोजर जुन चाहिँ छ यो कन्टेनमेन्ट जोन 3 किलोमिटर रेडियसभित्र दायरेभित्र चाहिँ विशेष गरी अहिले जो लकडाउनमा जुन सिस्टमहरू है प्रोटोकल मानिलिएको छ है त्यही नै मानिलिनुपर्ने र यसलाई अझै ल एन्ड अर्डर चाहिँ अलिकति स्ट्रिक्ट गरिदिनुपर्ने। त्यसमा एउटा एन्ट्री पोइन्ट एउटा एक्जिट पोइन्ट है हो त्यस्तो खालके है। र यो कन्टेनमेन्ट जोनभित्र जो छ है उहाँहरूलाई स्ट्रिक्ट एउटा सोसल डिस्टेन्सिङ, रासिन दोकानहरू खाद्य पदार्थको कुनै पनि एसेन्सियल आइटम्सहरूको दबाई दोकानहरू यो कन्टेनमेन्ट जोनभित्र छ भने यहाँनिर स्ट्रिक्ट एकदम सोसल डिस्टेन्सिङ मानिलिनुपर्ने र यो कन्टेनमेन्ट जोनभित्र है सेनिटाइजेसन एक्टिभिटिजहरू पनि गरिनुपर्ने। र अर्को चाहिँ यो कन्टेनमेन्ट जोनभित्र चाहिँ एक्टिभ सर्वेलेन्स हुन्छ। अहिले जुन चाहिँ हामीले सर्वेलेन्स गर्दैछौँ त्यो सबै म्युनिसिपल एरियाभित्र नै गर्दैछौँ, तर अब चाहिँ यो कन्टेनमेन्ट जोनमा चाहिँ एक्टिभ सर्वेलेन्स गर्नको लागि चाहिँ यो घरदेखि यो घरसम्म गर्यो भनेर र हरेक दिन हाम्रो हेल्थ वर्करहरूले भोलिन्टियरसँग चाहिँ 50 वटा घर चाहिँ उनीहरूले सर्वे गर्छ। के को लागि सर्वे गर्छ भन्दा विशेष गरी सर्दी खोकी अनि ज्वरो है कुनै पनि त्यस्तो बिमारी भेटाइन्छ उहाँहरूले चाहिँ त्यो रिपोर्ट ल्याएर चाहिँ डक्टरलाई रिपोर्ट गरेपछि डक्टरले त्यसलाई चाहिँ कन्फर्म गर्ने। अब चाहिँ डक्टरले खुद त्यही जग्गामा गएर चाहिँ कन्फर्म गर्ने है। र कसै त्यस्तो सर्दी अब आज चाहिँ सर्दी लागेछ ज्वरो केही पनि छैन भने सर्दी मात्रै लागेछ भने भोलिपल्ट गएर पनि त्यो नेक्स्ट डेको सर्वेमा गएर यो उहाँहरूले फेरि त्यसलाई है अरू सिम्टम्सहरू अरू उहाँहरूको लक्षणहरू डेभलप गरेको छ कि छैन भनेर चाहिँ उहाँहरूले चाहिँ यो फेरि भोलिपल्ट गएर कन्फर्म गर्छ। र यो हाम्रो 2 हप्तासम्म 3 तारिक लकडाउन छ र भोलिदेखि नै हामी सुरु गरिहाल्नेछौँ। आज अहिले बसेर माइक्रो प्लान गरेर भोलि नै सुरु गरेर चाहिँ यो लकडाउनभित्र चाहिँ हामी यो प्राय यो एक्टिभ सर्भिलेन्स भन्ने हामी गरेर सक्नेछौँ। र अर्को बफर जोन अब यो एक्टिभ सर्भिलेन्समा चाहिँ के यो जुन चाहिँ एक्टिभ यो जुन चाहिँ कन्टेनमेन्ट जुन चाहिँ जोन छ 3 किलोमिटरभित्र 3 किलोमिटर धेरै एउटा कतिवटा कुरा छ। अब त्यसमा यो कन्टेनमेन्ट जोनतिर अफिस पनि हुनसक्छ र जुन अफिसहरू त्यो कन्टेनमेन्ट जोन 3 किलोमिटर दायराभित्र पर्छ यो वार्डहरूभित्र अफिसहरू परेको छ भने यहाँनिर अफिसहरू पनि जुन चाहिँ 25% एटेन्डेन्स लिएर खोल्ने छ यो अफिसहरू एकदमै अब एसेन्सियल छैन भने त्यो अफिसहरूको पनि एटेन्डेन्स लिएर चाहिँ खोलिँदैन। र यसमा मान्छेलाई आउनु जानु सबै यो कन्टेनमेन्ट जोनमा चाहिँ मान्छे आउनु जानु पनि बन्द हुन्छ र एउटा जोग्राफिकल दायरा दिएको छ है पुलिसलाई दिएको छ। जस्तो उतापट्टि प्रिमताम रोड जुन चाहिँ त्यो प्रिमताम रोडदेखि यता मान्छेलाई आउनु धेरै रोकिने छ है। यतापट्टि तपाईँको आरसी मिन्ट्री रोड्स त्यो स्टेट सिएसटी स्कुल एउटा बााउन्ड्री दिएको छ। यता पऱ्यो बााउन्ड्री दिएको छ। अब यता नोभल्टीसम्म एउटा बााउन्ड्री दिएको छ ब्लाइन्ड स्कुल नोभल्टी त्यो होइन त्यो एरिया त्यसरी चाहिँ यो एउटा जोग्राफिकल एरिया चाहिँ दायरे गरेर चाहिँ एउटा नक्सा बनाइदिएको छ है। कन्टेनमेन्ट जोनमा कोही पनि बिमारी छ भने उहाँलाई हस्पिटल लानु सकिन्छ। त्यो उहाँले पुलिस र मेडिकल अथोरिटिजहरूसँग म्युनिसिपालिटीसँग जोगाजोग गरेर हस्पिटल दबाईहरूको लागि त्यो खालको अरू सबै सुविस्ताहरू एसेन्सियल आइटम्सहरूको लागि चाहिँ छ। तर यहाँनिर मुभमेन्ट चाहिँ एकदम कम्ती हुन्छ, सोसियल डिस्टेन्सिङ एकदम मेन्टेन गर्नुपर्छ र यहाँनिर कुनै पनि अरू कुनै त्यो अदर देन एसेन्सियल आइटम्स है त्योहरूको कुनै पनि दोकानहरू खोलिनुको लागि त्यस्तोहरू केही पनि यसमा माने खोल्नु पाइँदैन। भनेपछि सर तपाईँ बोल्दै भनेपछि जहाँ जुन भृगुनाथ सिंह ज्वेलरको जुन घर छ है उहाँहरूको सिंह परिवारको घर छ त्यहाँदेखि चाहिँ अब 3 किलोमिटरको दायरामा चाहिँ तपाईँको डल्लै आयो त सर कालेबुङ त मूल कालेबुङ भनौँ न अब यो मेन रोडदेखि लिएर डल्लै कालेबुङ त त्यो कन्टेनमेन्ट जोनभित्रै आयो भनेपछि अहिले जुन प्रकारको त्यहाँ मुभमेन्टहरू भइरहेछ के अब भोलिदेखिको त्यो त्यसमा मानेर स्ट्रिक्ट हुन्छ त्यो कन्टेनमेन्ट जोनमा चाहिँ अहिले जुन चाहिँ लकडाउनको अब प्रोटोकल एसओपी छ त्यसले नै फलो गर्नुपर्छ है तर अझै स्ट्रिक्ट प्रकारले है। र यसलाई अब यो कस्तो पाराले स्ट्रिक्ट प्रकारले फलो गर्नुको लागि उहाँ एसपी साहब पनि आज मिटिङमा हुनुहुन्थ्यो। उहाँले पनि डिटेलमा सोध्नु भएको छ
है र सायद अब एसपी साहबले यसलाई फलो गर्छ होला यसमा अझै स्ट्रिक्ट हुनुपर्छ है कन्टेनमेन्ट जोनमा चाहिँ होइन लकडाउनको यो प्रोटोकल फलो गर्नुको लागि र आजको मिटिङमा प्रायः विशेष यही एपी सेन्टर लिएर कुरो भएको थियो कन्टेनमेन्ट बफर जोन है र यसमा चाहिँ अब निचोडमा ल्याउनु गयो कोही पनि अरू रहेको कुनै पनि केसहरू निक्लिनु सक्छ कि भनेर चाहिँ यसलाई निचोड मपिङ अप गर्नुको लागि चाहिँ यो आजको मिटिङ गरिएको अच्छा सर यसको बारेमा चाहिँ केही भारत सरकारले जुन एउटा रिल्याक्सेसनको कुरा गरिरहेको थियो 20 तारिकदेखि उता कतिवटा सेक्टरमा रिल्याक्सेसन दिने कुरा गरेको थियो त्यसको बारेमा नि आज चर्चा भयो कि भएन आज त्यसको विषयमा कुनै पनि चर्चा भएको छैन कालिम्पोङमा यो लकडाउन 3 तारिकसम्म नै चल्ने हो र यसमा सायद भारत सरकारको कृषि केहरू लिएर थियो होला है त्यो हुन त यो हामी विशेष गरी आज हामी यो हेल्थ रिलेटेड नै हाम्रो मिटिङ भएको थियो कुनै रिल्याक्सेसनकोहरू लागि कुनै पनि मिटिङ भएको थिएन आज मीटिंग क्या था क्या क्या डिसीजन हुआ मीटिंग में हम लोग कंटेनमेंट प्लान के बारे में डिस्कस किया था कंटेनमेंट प्लान ऑफ कलिम्पोंग म्यूनिसिपैलिटी के बारे में हम लोग डिस्कस किया था हाउस टू हाउस सर्वे अभी होता है RB how to expedite the survey and how to find out the cases this details have been discussed I mean जो वार्ड में हुआ था उसको 3 किलोमीटर पेरीमीटर में जो हाउसेस हैं ऑल ओवर द डिस्ट्रिक्ट वी आर डूइंग बट इट विल बी डन इन अ वेरी इंटेंसिव वे थे हाउस टू हाउस सर्वे होगा जो उन लोगों को कुछ सिम्टम्स हम लोगों को पता चलता है उन लोगों को हम लोग टेस्ट करवाएंगे अच्छा मैडम आज 20 तारीख के बाद प्रधानमंत्री भी बोले थे कि कुछ रिलैक्सेशन होगा देश में कुछ माने सेक्टर को तो इसके बारे में कुछ माने चर्चा वो जो रिलैक्सेशन ऑर्डर में क्लियरली ये लिखा है म्युनिसिपल एरिया में कोई रिलैक्सेशन नहीं है एंड कंटेनमेंट जोन में भी कोई रिलैक्सेशन नहीं होगा So on the basis of which I mean the relaxation is also very limited. MGNREGS work होगा वो भी लेबर इंटेंसिव नहीं है इंडिविजुअल वर्क्स एंड इरिगेशन रिलेटेड वर्क का होगा एंड इंडस्ट्री रिलेटेड जो रिलैक्सेशन होगा वो स्टेट गवर्नमेंट से हम लोगों को अप्रूवल मिलेगा सो एज ऑफ सच रिलैक्सेशन इन म्युनिसिपल एरिया देयर इज नो सच बिगर रिलैक्सेशन जो अनऑर्गेनाइज सेक्टर जो है निर्माण का जो क्षेत्र है ना वो उसमें रिलैक्सेशन दिया जाएगा ऐसा बोल रहा था माने दूसरी बात जो इसमें मीट मछली जो है इसमें भी वो देगा रिलैक्सेशन देगा ऐसा माने कहा गया था इसके बारे में कुछ एग्रीकल्चर एक्टिविटी एंड वो जो फिशरीज के लिए स्टेट गवर्नमेंट हैज़ ऑलरेडी गिवन एन रिलैक्सेशन ऑर्डर दैट इज़ ऑलरेडी देयर एग्रीकल्चर एक्टिविटीज अलाउड ठीक है ओके थैंक यू